नेपाली हो नेपाली हो यो त सौल जानबाडी हो त्यहीबाट जब झर्नुहोस् यहीँबाट हो यहीँबाट हो ल सौल यो लाने बाटो हो यो हेर्छ नेपाली होइन नि होइन सौल जाने होइन ए कङ्ग्रेसमा सबै नेपाली मात्रै छ त त्यही त अब त घर फर्के सबै फेरि अरू देश छैन त फेरि अरू देश छैन त फेरि नेपाली मात्रै छ कहाँ हिँड्नु भएको सौलबाट कता अब रुमतिर ए रुम चाहिँ कता आन्छन् म चाहिँ ठेगु हिँडेको कति बजी टिकट हो ए हो तपाईँ पनि ठेगु हो ठेगु हो कति बजी टिकट हजुर आइटिएक्स टिकट काट्नुभयो काटेको छु मेरो 1:52 तपाईँको 2 बजेको उस्तै होला 1:52 हो नि 2 बजे ठ्याक्कै ठेगु कहाँ हो हजुर ठेगु होइन ए सिट छैन रहेछ बस्नु यहाँहरूले चित्रमा देख्नुभएको यो मेट्रो लाइनको चित्र हो यो चाहिँ कोरियाको राजधानी अथवा सौल सिटीमा चाहिँ अत्यधिक धेरै 8 देखि 9 वटासम्म लाइनहरू रहेको छ र यसले चाहिँ यातायात व्यवस्थापनलाई ठुलो सहयोग गरेको छ एक ठाउँदेखि अर्को ठाउँ जानलाई सुविधा पुर्याएको छ र कोरियाको दोस्रो सहर ठुलो सहर बुसानमा 4 वटा र कोरियाकै तेस्रो ठुलो सहर थेगुमा 3टा लाइन रहेको छ र चाहिँ सौलमा चाहिँ राजधानी पनि भएको र ठुलो सहर पनि र अत्यन्तै भिडभाड हुने भएकोले चाहिँ यहाँ चाहिँ अत्यधिक रूपमा मेट्रो लाइनको सञ्जाल फैलिएको छ सुन्दरी जल भने त काठमाडौँतिर ए मोरङ हो एक्लै यहाँ गाउँको साथीहरू थियो अनि भेटेर छुटेको ल तपाईँहरू जाने होला ल सबै यात्रा ल तपाईँहरू ल हुन्छ अब हामी एक्जिट गर्दैछौँ एक्जिट पनि कहाँबाट गर्ने भन्ने कुरा हुन्छ र आफूलाई कुन ठाउँबाट कुन गेटबाट एक्जिट गर्दाखेरि सजिलो हुन्छ त्यो कुरा खोज्ने नेपाल चाहिँ कहाँ तपाईँको नेपाल हजुर सिन्धुपाल्चोक मेरो मोरङ हामी अब एक्जिट पोइन्टमा आएको छौँ र यहाँ चाहिँ खेतोङ कार्ड अथवा मास्टर कार्ड चाहिँ यहाँनिर टच गरेपछि अटोमेटिक पैसा काट्छ हामी बाहिर निस्किन सक्छौँ र यो अब हामी बाहिर निस्किने क्रममा छौँ र यो ट्रेन स्टेसन भनेको चाहिँ करिब एयरपोर्ट जस्तै हुन्छ एयरपोर्ट टर्मिनल जस्तै हुन्छ घरको जस्तै हो र अब सुविधाहरू त्यस्तै हुन्छ जस इमिग्रेसन र पासपोर्ट मात्रै चाहिने त्यस्तै त्यस्तै हुन्छ उड्दैन उड्ने प्लेन हो एक नम्बर हो एक नम्बर यो त दिइरहेछ एक नम्बर नजिक हुनुपर्ने पहिलोपल्ट भएकोले गएको त भुलिँदो रहेछ
लिफ्ट चढेर सौल ट्रेन स्टेसन जाँदैछौँ। करिब करिब पुग्नै लागिरहेछौँ र यो ट्रेन स्टेसन चाहिँ एकदम कम्प्लिकेटेड हुन्छ। यहाँनिर कुन गेटबाट कुन लिफ्ट चढेर कताबाट जाने भन्ने कुरा चाहिँ एकदम कन्फ्युज दिमाग लाउनु पर्ने हुन्छ। तै पनि भिडियोमा अन्त्यसम्म हेरेर साथ दिनु होला। पुग्नु लागि अझै भक्कै आउनेवाला हो। कति नम्बरको गेट रहेछ यो? यो कति हो? 1 नम्बर गेट हो यो। जस्तो लाग्यो 1 नम्बरै होला। होलसेल बजार टोइलेट जाने हो? टोइलेट जाने हो? जाने? अघि मैले भनेको थिएँ नि हेर्नु त एयरपोर्ट भन्दा अझै भव्य छ। द स्ट्यान्डर्ड नेपालको तुलनामा त के भन्ने र होइन। कताबाट निकाल्छ यो? अब टाइम भनेपछि 10-12 मिनट छ। अब म टोइलेट जाम कि जस्तो लागिरहेछ। हेर्ने हो के छ र भिड हो। त्यही प्लेन जाने बाटोहरू चाहिँ यहाँनिर मेरो चाहिँ 1352 आइटिएक्स सेमाहोल 1009 बुसान 4 नम्बर। चाहिँ ठाउँ मेन्टेन राखिदिएको छ आफ्नो टाइम, ट्रेन नम्बर, गेट नम्बर, कति नम्बरबाट झर्नुपर्ने त्यो कुरा सबै टिकटमा हुन्छ। त्यो अनुसार जानुपर्ने हुन्छ। र यहाँ चाहिँ कतिपय अनुभव र भाषाको विज्ञताको अभावको कारणले गर्दा पनि समस्या हुनसक्छ र सोध्दै जानुपर्ने हुन्छ। म पनि ठाउँ सोध्दै हिँडिरहेको हुन्छु। कतिपल्ट चढेको छु तर थोरै चढेको छु र म सोध्दै जाँदैछु हेरेर। बुसान मजा आयो। 수염도 이거 맞아요? 이거 देख्नुभयो त मेरो हालत सोधी सुकै छैन। यो अनुभव पनि अलिक कम छ। कार नम्बर छ गाडी परेको छ गाडीको डिब्बा। यो मेरो ट्रेन नम्बर चाहिँ हो। ट्रेनमा चाहिँ जस्तो प्लेनमा जस्तै सुविधा हुन्छ त्यही हो जस्तै छ होइन। र त्यहाँको अवस्थिति पनि ठ्याक्कै प्लेन जस्तै हुन्छ। आरामले जान पाइन्छ, थकान पनि लाग्दैन, एकदम रमाइलो हुन्छ र छिटो पनि हुन्छ। यो 2-3 घन्टा लाग्छ। बसमा चाहिँ 4 अलिक बढी लाग्छ। बसमा चाहिँ बढी थकाइ लाग्छ। मैले अनुभव गरेको थिएँ। ट्रेनमा चाहिँ र बिना डिस्टर्ब सरर स्मुथली जान्छ। सौलदेखि थेगुसम्मको दूरी चाहिँ 285 किलोमिटर। समय चाहिँ
करिब 3 घण्टा 15 मिनट जति लाग्छ। हजुर हजुर नेपाल नेपाल. अनुराग सर फिलिपिन हो नाइस टु मिट यु म चाहिँ यति बेला थेगु यक अथवा थेगु स्टेसनमा छु। यो चाहिँ थेगु नगरपालिका अथवा सिने भन्छ। थेगु सी नगरपालिका सी नगरपालिका अब हरियाली सुविधाहरू छियाछल सम्पुगे छ यहाँ पछि अब लगत्तै छियाछल भूमिगत मार्ग भएर आफ्नो गन्तव्यमा जाने हो। थेगु यक सौलबाट थेगु यक मोडलिएर अब जाँदैछ थेगु यकको। अब यो चाहिँ सबवेमा सपिङ गर्दै घरतिर जाने। अब म थेगु स्टेसनबाट उडेर छियाछल अथवा सबवे भूमिगत मार्ग ट्रेनको रोडभित्र पसिसकेको छु। यहाँ 3टा लाइन छ। चाहिँ 1 नम्बरबाट चढेर 2 नम्बरबाट मेरो कम्पनीहरू जान्छ। अब यहाँ सुरु भइसकेको छ। हेलो हजुर पुग्यो कहाँ पुग्यो म थेगु यक पुगेँ म। अब सबवे चढ्नु थेगु यक टेन्सनबाट ओर्लेको अब छियाछल चढ्ने छियाछल चढेर जाने। साथीहरू भर्खर ट्रेन चढ्दै रहेछ 8 बजी पुग्ने अरे म त बेलैमा पुगेर मस्त भोलिको लागि तयारी गर्ने हो। सपिङ गर्ने पैसा छैन बजार हुन्छ भित्रै पसल सब हुन्छ। र यो अब पसल पनि बन्द छियाछल अथवा भूमिगत मार्गबाट नजिकसम्म प्राय भित्रभित्रै जमिन कम्युनिटीको मुनि हुन्छ। यो सबै यो हाइवेको ट्याक्कै मुनि हुन्छ। यो भित्रै एकदम संसारै अर्को हुन्छ। सल्फामिङ वक छ टक्कै अब ट्रेन आइसकेको छ। त्यही भएर म तर्त जानुपर्ने हुन्छ। यदि छुट्यो भने फेरि म पर्खिनुपर्ने हुन्छ। धेरै टाइम पर्नुहुन्छ। त्यही भएर यसमा जाने भन्ने जाने हिसाब किताबले जान्यो पुगिसकेको छ। एकदम आराम हुन्छ। साँच्चै भन्ने पनि कोरियामा बाहिर घाममा निस्किनु पर्यो। त्यही भएर कुरो भएको भित्रभित्र ट्रेनमा चढ्यो फेरि भूमिगत मार्ग चढ्यो मार्गमा गयो फेरि ट्याक्सी चढ्यो गाडी चढ्यो घाममा निस्किनु पर्यो। र अब चाहिँ मेरो कम्पनी एरिया गाउँ आयो जस्तो लागिरहेछ। 3-4 दिनपछि आइपुगेछु। अब फेरि लोकल बस चढेर बस चढेर साझा बस चढेर जाने हो।